प्रस्तुत छ 2078 साल अश्विन महिनाको 11 गते सोमबारको दैनिक राशिफल। ओम धरी संगति साराभम शिरोधारणव सम्भवम नमामि शशिनम सोमम सम्भोर मुकुटभूषणम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता कुलदेवी देवताको कृपाले सबैको दिन मङ्गलमय बनोस् यही कामना गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नु होला। राम्रो लाग्यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गरेर लाइक कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल अश्विन महिनाको 11 गते सोमबारको यो राशिफल रहेको छ। तदनुसार ईशावेशन 2021 सेप्टेम्बर महिनाको 27 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार अश्विन कृष्ण पक्ष यलागाह षष्ठी तिथि आज अपराह्नको 1:03 सम्म, त्यस पछाडि सप्तमी रोहिणी नक्षत्र आज बेलुकाको 4:27 सम्म, त्यस पछाडि मृगशिरा। सिद्धियोग आज बेलुकाको 4:52 सम्म, त्यस पछाडि व्यातिपात। बढिजाकरण आज अपराह्नको 1:03 सम्म, त्यस पछाडि बिष्टि। वृष राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 5:44 सम्म, त्यस पछाडि मिथुन। श्री सूर्य कन्या राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा प्रवर्ध योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वार्षुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज मध्यरात्रिपछि भोलि बिहानको 5:44 सम्म जन्मने बालबालिकाहरूको राशि वृष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मिथुन। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:55 सूर्यास्त बेलुकाको 5:53 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज सप्तमी श्राद्ध रहेको छ। भद्रा अपराह्नको 1:03 देखि मध्यरात्रिपछि भोलि बिहानको 2:05 सम्म रहनेछ। आज पर्यटन दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:26 देखि बिहानको 8:56 सम्म। काल वायव्य दिशामा, यमघण्टा बिहानको 10:26 देखि पूर्वाह्नको 11:55 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दो शान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:57 देखि बिहानको 7:26 सम्म। चर लाभ अमृत बेला अपराह्नको 1:25 देखि बेलुकाको 5:54 सम्म। शुभ बेला प्रातः 8:56 देखि प्रातः 10:26 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा वृष राशिमा चन्द्रमा, साथमा राहु पनि रहनेछ। चन्द्रमादेखि 5औं भावमा कन्या राशिमा सूर्य मङ्गल र बुध, चन्द्रमादेखि 6औं भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि 7औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 9औं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 10औं भावमा कुम्भ राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि तपाईहरूको हो भने आजको दिनको स्थिति विचार गर्दा आज तपाईहरूले व्यवसायी वर्ग आदिका लागि केही हदसम्म राम्रो देखिएको छ। तर आज पनि तपाईहरूले बोल्दाखेरि अलि बढी ज्यादा बाणीमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। सामाजिक काममा खटिरहँदा जस र सम्मान प्राप्त गर्न सक्ने समय हो र आज केही कडा सङ्घर्ष गर्नुपर्छ भन्ने समय पनि देखिएको छ। आज राम्रो नराम्रो दुवै खालका परिणाम प्राप्त हुन सक्ने समय पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा नै चन्द्रमा रहने भएका कारणले गर्दा द्वितीय स्थानीय धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। विशेष तपाईहरूले वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि सानातिना केही फुटकर कामका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले अलि बढी ज्यादा होस पुर्याउनुपर्छ भन्ने समय पनि देखिएको छ। कतै आफूले लगानी नगर्नुपर्ने ठाउँमा लगानी गरिन्छ कि अरूको उक्साहटमा आफू लागिन्छ कि यसमा पनि सचेत रहनुपर्छ। दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि आजको समय त्यति सकारात्मक चाहिँ देखिन्न, त्यसैले यो भनेको हो। आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काममा खट्ने व्यक्तिहरूका लागि भने खासै खराब समय भने देखिन्न। आज दैनिक आम्दानीका मार्गमा तपाईहरूले वृद्धि गर्न चाहनुहुन्छ भने अलिकति बिहानैको समयमा आफूले काममा निस्कने प्रयत्न गर्नुपर्ने हुन्छ। आज तपाईहरूले मान प्रतिष्ठा र ख्यातिमा आँच आउन सक्ने भएका कारणले गर्दा अलि बढी ज्यादा संयमी बन्नुपर्छ। आजको दिनमा तपाईहरूले घुमघाम र भेटघाटका लागि मन लालायित हुन सक्छ। खास गरी तपाईहरूले आज छात्र छात्र विद्यार्थी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ। तपाईहरूका इच्छित कामना पूरा गर्नका लागि आज घर परिवारका सदस्यहरूको साथ चाहिन्छ भन्ने खालको समय देखिएको छ। आज नातागोता आदिको काममा आफू संलग्न हुनुपर्ने अवस्था आउन सक्छ। नातागोता आदिले सामान्य सर
सहयोग गर्छन् आज भन्ने हो। खास गरी आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुन सक्छ भन्ने पनि देखिन्छ। आज दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरूलाई राम्रो होला। आजको दिनमा तपाईहरूले रोकिएका कामहरूलाई अगाडि बढाउने सोच बनाउन सक्नुहुन्छ र पुराना कामधन्दा आदिमा अगाडि बढ्दा सामान्य राम्रो पनि हुन्छ भन्ने समय देखिएको छ। आज सामुदायिक भावनाको विकास हुन सक्छ। कुटुम्बसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने समय पनि देखिएको छ। आज गृहिणी वर्ग आदिका लागि भने सामान्य लाभदायक समय मान्न सकिन्छ। तपाईहरूले आफ्ना घर गृहस्थमा अलिक बढी ज्यादा चाहिँ घरका कामधन्दा आदिमा खट्नुपर्छ भन्ने समय देखिएको छ। आज खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि केही हदसम्म समय सकारात्मक देखिएको छ। तर तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने आज अलि बढी ज्यादा आफू संयमी बन्नुपर्छ, सचेत रहनुपर्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले विशेष कर्मचारी वर्ग आदिले यसमा विचार पुर्याउनुहोला। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि। इष्ट देवता भगवान श्री गणेश। कार्य सिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय विचार गर्दा आज लाभमूलक कामको आश्वासन पाइन सक्ने समय तपाईहरूका लागि देखिएको छ। केही अवसरहरू आउन सक्ने समय पनि तपाईहरूका लागि नकार्न सकिन्न। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। आज विशेष तपाईहरूले खानपिनका परिकारहरू प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज विशेष तपाईहरूले व्यापारिक वा दैनिक कामकाज आदिमा खर्ते हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय पनि देखिएको हो। आज तपाईहरूले फलफुल अथवा केही किराना पसल आदि गर्ने व्यक्तिहरूका लागि पनि राम्रो हुन सक्छ। आफूले कुनै न कुनै सासाना कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूले भ्रमण पर्यटन र रमझमका लागि केही समय निकाल्न सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक काममा सहभागी बन्नुपर्ने, सहभागी हुनुपर्ने अवस्था पनि आउन सक्छ। आज धार्मिक र सामाजिक काममा खटिरहँदा तपाईहरूलाई सुख सन्तोष मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूलाई कतिपय राम्रा अवसरहरू आउन सक्ने समय हो, तर मन दोधार बन्न सक्छ। मन दोधार बनाउनु राम्रो हुँदैन। आज तपाईहरूले आफ्नो स्वास्थ्यमा अलि बढी ज्यादा सचेत रहेको राम्रो हुनेछ। तपाईहरूले मित्र परिवार र सहयोगी आदिसँग मिलेर कुनै पनि काम गर्नुपर्ने अवस्था आउन सक्छ। खास गरी लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरूले धन निवेश गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुभए विशेष राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। खास गरी तपाईहरूले प्रवास क्षेत्रमा रहेर काममा व्यस्त हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आज अलिकति तपाईहरूले चाहिँ ज्यादा ख्याल ठट्टाहरूसँग गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज प्रवास क्षेत्रमा बसेर काम गरिरहँदा स्वदेशमा रहेका आफन्तजन आदिको ज्यादा तपाईहरूलाई चाहिँ स्मरण हुन सक्छ अथवा याद आउन सक्छ भन्ने समय देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि एकदम राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आज केही नयाँ खोज अनुसन्धान आदिका क्षेत्रमा सक्रिय हुने व्यक्ति हुनुहुन्छ भने पनि शुभ समय मान्न सकिन्छ। रचनात्मक काम सुरु गर्ने समय छ। आज तपाईहरूले विशेषतः आफूलाई अभिप्रेरित गर्ने व्यक्तिहरू भेट्नुहुनेछ। विगतको सफलताले पनि थप काम गर्नका लागि अझ हौसला मिल्न सक्ने सम्भावना देखिएको छ। त्यसो त विगतका गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा रहने व्यक्तिहरूले खट्नुपर्छ, तर राम्रो हुन्छ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। आज तपाईहरूले दैनिक बन्द व्यापार आदिका क्षेत्रमा फुटकर सामान्य सासाना बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने अति नै समय होइन। तपाईहरू प्रेमी प्रेमिका आदिले पनि आज एक अर्का बीचमा विश्वास गर्न सक्ने समय चाहिँ देखिएको छ। घरिघरि उत्पन्न भएको विवादलाई तपाईहरूले अन्त्य गर्न सक्नुहुन्छ। पूर्ण अति नै समय भने होइन। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका रातो रङ। शुभ दिशा पूर्व। सहयोगी राशि कन्या राशि। इष्ट देवता भगवती देवी। कार्य सिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज अलि बढी ज्यादा तपाईहरूको हेलचक्रीपना बन्न सक्ने सम्भावना देखिएको छ। आज द्वादश भावमा चन्द्रमा रहे तापनि अन्तिमतिर मेहनतको फल तपाईहरूले प्राप्त गर्न सक्ने समय हो। तर धेरै अधिकाधिक आफूले आश गरिरहँदाखेरि पनि सोचे जस्तो चाहिँ नहोला। आज तपाईहरूले अनाहकमा त्यत्तिकै नचाहेका क्षेत्रमा धन खर्च गर्न सक्ने सम्भावना देखिएको छ। आज अरूबाट आफू ज्यादा प्रभावित बन्न सकिन्छ। आफूले अरूलाई प्रभावित पार्न चाहिँ अलिक गाह्रो छ भन्ने समय देखिएको छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाजमा सक्रिय रहने व्यक्तिहरूका लागि शुभ नै समय मान्न सकिन्छ। आज पनि तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले चाहिँ अरूको काममा खट्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तर आज तपाईहरूमा नकारात्मक कुराहरू ज्यादा खेल्न सक्ने सम्भावना देखिएको छ। निराशाजनक भावनाले आफू दूषित पो भइन्छ कि भन्ने समय पनि देखिएको हो। चिन्ता शङ्का तपाईहरूमा बन्न सक्छ। आज विशेष तपाईहरूले आफूमा छटपटाहट, डाहा, आफूमा केही औडा बढेको महसुस हुन सक्ने सम्भावना देखिएको छ। केही अशुभ समाचार आफूले सुन्नुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूले कुनै पनि काममा खटिरहँदाखेरि शरीरमा पूर्ण जाँगर उत्पन्न हुन्छ भन्न सकिन्न। थोरै काम गर्दाखेरि पनि छिटो शरीर थाक्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले नयाँ कामधन्दा आदिमा अगाडि बढ्नु राम्रो हुँदैन। उत्साहमा केही कमी आउन सक्ने सम्भावना पनि देखिएको छ। आज निर्णय गर्ने क्षमतामा पनि कमी आउन सक्छ। कसैलाई राम्रो कुरा भन्नुहुन्छ तर अरूले त्यसलाई राम्रो मान्दैनन्। अरूको हितका लागि तपाईहरू बोलिरहँदा आफ्नै अहित अरूले गर्न सक्छन् भन्ने समय देखिएको छ। आज मनमा दुधारको अवस्था सृजना हुन सक्छ। सामाजिक काममा मन जान आज अलिक कठिन छ। तपाईहरूले त्यसै दिगदारीपना बढेको महसुस गर्नुहुनेछ। आज तपाईहरूले दैनिक बन्द व्यापार आदिबाट सामान्य लाभ लिन सक्ने समय त हो, तर अन्य दिनभन्दा धेरै कठिन छ। आज छिटो विवाद पनि कोही व्यक्तिहरूसँग पर्न सक्छ। त्यसैले बाणीमा कन्ट्रोल गर्नुपर्छ। आफै सचेत रहने प्रयत्न गरेको राम्रो हुनेछ। स्वास्थ्यमा आज विशेष तपाईहरूले ध्यान दिनुपर्छ। आज खानपानमा सुधार गर्नुपर्छ भन्ने समय देखिएको छ। अधुरा अपूर्ण कार्यहरूलाई पुरा गर्नका लागि आज तपाईहरूले कोही दोस्रो व्यक्तिको मद्दत लिनुपर्छ, सहायता लिनुपर्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले सोचेको काम बनाउनका लागि समय र धन दुवै अनाहकमा त्यत्तिकै खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज लामो अथवा छोटो दूरीको कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि सचेत रहनुपर्छ। आज तपाईहरूले सवारी साधन आदिको प्रयोगमा विशेष सचेत रहनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि आजको दिन त्यति उचित चाहिँ होइन। अब मेहनत नै नगर्नु भन्ने चाहिँ हुँदैन। तपाईहरूले आफ्नो सक्दो प्रयास गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ। क्यान्सर, कर्कट राशि। कर्कट राशि तपाईहरूको हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज आय आर्जनका स्रोतहरू तपाईहरूको केही हदसम्म बन्न सक्ने सम्भावना देखिएको छ। साझेदारी, पेसा, व्यवसाय आदिमा तपाईहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय पनि देखिएको छ। विभिन्न भौतिक साधनहरू तपाईहरूले जुटाउन सक्नुहुन्छ। आफ्ना इप्सित कामना तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था पनि हो। आज तपाईहरूको मन फुरुङ्ग रहन सक्ने सम्भावना पनि देखिएको छ। राजनीतिक र सामाजिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि केही हदसम्म समय अनुकूल मान्न सकिन्छ। घर परिवारका सदस्यहरूको आज समस्यालाई हल गर्नका लागि आफूले केही चिन्ता लिनुपर्छ कि भन्ने समय पनि देखिएको छ। तर पनि सन्ततिप्रतिको जिम्मेवारी रहनलाई, तर आजको दिनमा सन्तति आदिबाट आफूले लाभको आशा खोजिन्छ। आज चाहना हुन्छ यस्तो, तर धेरै ठुलो आफूले चाहिँ इच्छा आकांक्षा राखिराख्नु राम्रो नहोला। आज तपाईहरूले विश्वासको भरमा कोही व्यक्तिहरूलाई छिटो विश्वास दिलाउन सक्नुहुनेछ र विश्वासको भरमा काम पनि बन्न सक्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले कल कारखाना र बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहनु भएको छ भने राम्रो हुन सक्छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने समय
तपाईहरुका लागि देखियो। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरुका लागि प्रशंसा प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुले आज आफ्नो शरीरलाई विशेषतः शुद्ध बनाउन सक्ने समय हो। आज स्वास्थ्यमा पनि केही हदसम्म सकारात्मक तपाईहरुमा फल प्राप्त हुन सक्छ। आज धार्मिक अथवा सांस्कृतिक कुनै पनि कार्यहरुमा आफू शरीक हुनुपर्ने अवस्था पनि आउन सक्छ। आज नोकरी गर्ने व्यक्तिहरुका लागि पनि मान सम्मान प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। लाभदायक यात्राको सम्भावना हो हुनलाई, तर यात्रा अलि तपाईहरुले सोचेर मात्रै गर्नुपर्छ भन्ने समय देखिएको छ। बिल्कुल नयाँ कामको थालनी भन्दा तपाईहरुले पुराना काममा नै अगाडि बढ्नु अझ केही हदसम्म राम्रो हुन्छ कि भन्ने समय हो। हुन त आजको दिनमा राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरुका लागि भने खासै खराब समय भने होइन। आज तपाईहरुले प्राज्ञिक क्षेत्रबाट केही लाभ लिन सक्ने सम्भावना देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्ने समय पनि देखिएको छ। आज परिवारजनका आवश्यकता पूरा गर्न आफूले दौडधुप गर्नुपर्छ। श्रमिक वर्ग आदिका लागि उचित समय मान्न सकिन्छ। आज तपाईहरुले नयाँ ज्ञान लिन सक्नुहुनेछ। छात्र छात्रा आदिले पनि भन्ने समय हो। पितृधन आदिको उपयोगबाट केही लाभ हुन सक्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरुले आर्जन गरेको रकमलाई कहीं सदुपयोग गर्न सक्ने सम्भावना हो अथवा कतै सञ्चय गर्नुहुन्छ कि भन्ने समय देखिएको छ। आज गृहिणी वर्ग आदिले पनि सामान्य खुशी मनाउन सक्ने सम्भावना देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन, इष्ट देवता माता सरस्वती। कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः, यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ। लियो सिंह राशि। सिंह राशि हजुरहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज श्रमको समुचित मूल्याङ्कन हुन सक्ने समय तपाईहरुका लागि पनि देखिएको छ। आज आय आर्जनमा केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था पनि हो। दशम स्थानै सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। खास त साथमा राहु पनि रहने देखिन्छ। ग्रहण योग लागिरहेको अवस्था पनि हो। तर आफ्नो कर्म क्षेत्रमा आफूले नखटौं काम नगरौं भन्दै पनि आफूले गर्न बाध्य भइन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा धैर्य धारण गरेर परिश्रम गर्ने समय तपाईहरुका लागि मान्न सकिन्छ। केही घरिघरि प्रवास क्षेत्रमा काम गर्ने व्यक्तिहरुका लागि अल्छी लाग्दो समय पनि होला, तर पनि आत्तिनु पर्दैन। आज व्यावसायिक क्षेत्रबाट सामान्य लाभ लिन सक्नुहुन्छ। आज तपाईहरुले चाहिँ खानपानको समय मिलाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आम्दानीमा पूर्ण कमी आउने समय होइन। आज पारिवारिक जीवनमा देखिएका असमझदारी आदिलाई तपाईहरुले घटाउन सक्नुहुनेछ। केही असमझदारी नै तपाईहरुमा चाहिँ बढ्दैन अथवा असमझदारी नै रहँदैन भन्ने चाहिँ होइन, तर यस्तो समस्या आइहाले तापनि तुरुन्त यसको सुलह हुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरुले आफूले समयको महत्त्व बुझ्नुपर्छ भन्ने समय पनि हो। अभिभावक वर्ग, गुरुजन र तपाईहरुले ठुला बडासँगको सम्बन्धलाई सुधार गर्नुपर्ने समय देखिएको छ। उनीहरुसँगको सम्बन्धलाई सुधार गर्नुपर्छ। यसको मतलब आज तपाईहरुले पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरुले पनि केही हदसम्म लाभ लिन सक्ने समय हो। अचल सम्पत्ति आदिमा केही विवाद थियो भने त्यो विवाद सुल्झाउने समय मान्न सकिन्छ। आज गर्नै पर्ने काममा तपाईहरुले खट्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज तपाईहरुले कुनै न कुनै पेशा व्यवसाय आदिमा अगाडि बढ्दै गर्दा तपाईहरुले नयाँ होस् अथवा पुरानो होस् विशेष आफूले लगनशील हुनु होला, राम्रो हुनेछ। शत्रुहरू कमजोर हुन्छन्। आज प्रतिस्पर्धा गर्नुपर्ने अवस्था चाहिँ हर क्षेत्रमा आउन सक्छ, तर प्रतिस्पर्धीहरूले हार खान सक्छन् भन्ने समय तपाईहरुका लागि देखिएको हो। दाम इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि देखिएको छ। अरूलाई छिटो प्रभावित बनाउन सक्ने समय पनि हो, तर विवाद पनि छिटो पर्न सक्छ। यसमा पनि सचेत रहनुपर्छ। आज तपाईहरुले आफूले प्रयोग गर्ने वाहन आदिबाट पनि केही लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरुले आज विशेष नीलो रङको प्रयोग गर्नु भए अझ राम्रो हुन सक्छ। तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्छ भन्ने समय देखिएको छ। आज तपाईहरुले प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने घर परिवारका
सदस्यहरूको इच्छा आकांक्षा पूरा गर्नका लागि केही रुपैयाँ पैसा छुट्याउनु पर्ने अथवा रुपैयाँ पैसा पठाउनु पर्ने अवस्था पनि आउन सक्छ, अथवा यो आफूले सोचिन्छ केही योजना बनाउन सकिन्छ भन्ने पनि हुन्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि केही हदसम्म शुभ समय मान्न सकिन्छ। तपाईहरूले गरेका काम धन्दा आदिबाट लाभ लिन सक्ने समय देखिएको छ, अथवा पठन पाठनमा पनि ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने समय हो। प्रेमी प्रेमिकालाई पनि दिन शुभ छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला, अशुभतामा कमी होला। आजको दिनको भाग्य बल 65% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सामाजिक उत्तरदायित्व वहन गर्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। आज परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा सचेत रहेर खट्नुपर्ने अवस्था देखिएको छ। अझ धार्मिक क्षेत्रमै तपाईहरू हुनुहुन्छ भने त तपाईहरूका लागि खासै खराब पनि होइन हुन त। आज आफूले अरूलाई समेट्न सक्नुहुनेछ। धेरैलाई प्रभावित बनाउन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज संयमताका साथमा समय यापन गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज तपाईहरूले भाग्य भावमा चन्द्रमा रहिरहेको अवस्था त हो, ग्रहण योग पनि छ। विशेषतः अलिकति तपाईहरूले चाहिँ थोरै कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा आफू अरूबाट छिटो प्रभावित बनिन्छ, तर आफूले अरूलाई प्रभावित बनाउन भने अलिक गाह्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज निर्णय गर्नका लागि तपाईहरूले कोही व्यक्तिहरूलाई सोध्नुपर्ने अवस्था आउन सक्छ। यसो गरे गलत निर्णय गर्नबाट आफू बचिन्छ। आज विशेष तपाईहरूले कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्नु राम्रो हुँदैन। पुरानै तपाईँहरूले कामधन्दा आदिमा अगाडि बढ्नु भए राम्रो हुनेछ। जान्ने बुझ्ने र अनुभवी आदिको राय लिनु तपाईँहरूका लागि उचित हुनेछ। आज घर परिवारबाट टाढा बस्नेहरूका लागि अचानक केही वैराग्यको भावना पलाउन सक्ने सम्भावना पनि देखिएको छ। साँझपख केही शुभ समाचार आए तापनि अलिकति दिनभरिको समयमा पूर्ण शुभ समाचार प्राप्त गर्नका लागि अलिक कठिन छ। आज वाद विवादबाट आफू टाढा रहेको राम्रो हुनेछ। धार्मिक सामाजिक र पारमार्थिक काममा तपाईहरूले खटिरहँदाखेरिको समयमा आज अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले कतै खर्च पो गर्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज अर्काको भरमा मात्र आफू पर्नु त्यति साह्रो राम्रो हुँदैन। आफ्नै बलबुतामा आफूले कुनै पनि प्रयास गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट विशेष नवम भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। नीलो रङको ज्यादा तपाईहरूले प्रयोग गर्नुपर्ने हुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ हुँदै जान्छ। यी अशुभतामा केही कमी हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूमा केही जिम्मेवारी बढ्न सक्ने सम्भावना पनि देखिएको छ। पढाइ लेखाइमा तपाईहरूको सामान्य प्रगति हुन्छ भन्ने हो। आज कता हो कता धेरै ठुलो लाभका लागि भने तपाईहरूले निकै नै सङ्घर्ष गर्नुपर्छ। आज आर्थिक पक्षलाई सबल बनाउनका लागि आफूले हिम्मत कस्नुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले दैनिक आफूले चाहिँ कुनै न कुनै कृषिजन्य बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय हो। कृषक वर्ग आदिले आज हाँसी खुसी आफ्नो काममा खट्न सक्ने समय देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले र प्रेमी प्रेमिका आदिले अलिकति बानीमा कन्ट्रोल चाहिँ गर्नुपर्छ है भन्ने समय चाहिँ तपाईँहरूका लागि पनि देखिएको छ। आज खास गरी तपाईहरूले आफ्नो शरीरको अलिबढी ख्याल गर्नुपर्छ, यानि कि आफ्नो शरीर केही कमजोर रहन्छ कि यसमा विशेष विचार पुर्याउनुपर्छ भन्ने देखिएको छ। आज कर्मचारी वर्ग आदिले पनि विशेष होस पुर्याउनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ। लिब्रा तुला राशि। तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले फाइदाका लागि अगाडि बढ्नुहुन्छ भने आफूले बनाएको योजनालाई विशेष गोप्य राख्नुपर्छ है भन्ने समय आज पनि देखिएको छ। आज पनि तपाईहरूले परिवारजनसँगको आत्मीयतामा केही वृद्धि गर्नुपर्छ। अनाहकमा त्यत्तिकै कोही व्यक्तिहरूसँग विवाद पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज आयु क्षेत्रमा तपाईहरूको चन्द्रमा देखिन्छ, त्यसै मन डराउन सक्छ, आत्तिन सक्छ भन्ने समय हो। तर समस्यादेखि जति टाढा भाग्नुहुन्छ त्यति तपाईहरूलाई चाहिँ
हानि हुन सक्छ। त्यसैले समस्याबाट टाढा भाग्ने काम पटक्कै नगर्नुहोला। आज सफलता तपाईँको मुठीमा आउनका लागि अलि बढी गाह्रो छ। आज तपाईँहरूले केही पछुताउनु पर्ने अवस्था आउन सक्छ। यसो भनिरहँदा पूर्ण नआत्तिनुहोला। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा आज तपाईँहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने अथवा आफ्नो जन्मस्थानबाट आफ्नो घरबाट अलिकति टाढा रहेर तपाईँहरूले काम गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि लाभदायक नै फेरि समय पनि मान्न सकिन्छ। अब लाभदायक भन्ने बित्तिकै धेरै ठुलो लाभ त हुँदैन। तपाईँहरूले सट्टाबाजी आदिबाट जोगिनु भएर दैनिक काममा खट्नु भयो भने चाहिँ सामान्य तपाईँहरूलाई राम्रो हुन्छ भन्ने चाहिँ हो। फेरि के हुन्छ भने आज तपाईँहरूले चाहिँ अलि बढी ज्यादा आफ्नै दिमागको प्रयोग गर्नुपर्छ, आफ्नै पाखुरी ख्याउनुपर्छ, अरूको भर पर्नु हुँदैन अनि राम्रो हुन्छ भन्ने पनि हो। यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ। आज धन धर्ममा विशेष तपाईँहरूले चाहिँ अलिकति केही न केही आफूमा कमी भएको महसुस गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईँहरूले स्वास्थ्यमा देखिएका केही कमी कमजोरी आदिलाई हटाउने प्रयास गर्नुहुनेछ। आज प्रयास त गर्नुहुन्छ तर पूर्ण हट्छ भन्न पनि सकिँदैन, किनभने आज तपाईँहरूको अलिकति ज्यादा हेलचक्राइपना पनि बढ्न सक्छ। आज झिना मसिना र सानातिना घरायसी काममा आफूले समय व्यतीत गर्नुपर्ने समय देखिएको छ। आज त्यसै तपाईँहरूको चाहिँ विभिन्न पीडाहरूमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले अलिकति ज्यादा गुलाबी रङको प्रयोग गर्नै पर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई यी बताइएका जति पनि अशुभ फलहरू छन् यसमा केही न केही न्यूनीकरण हुन्छ र तपाईँहरूलाई केही राम्रो पनि हुन सक्छ। विशेष तपाईँहरूमा चाहिँ नकारात्मक कुराहरू खेल्थ्यो भने सकारात्मक कुरा खेल्न सक्छ। आज तपाईँहरूले चाहिँ अलिकति उपलब्धिमूलक र रमणीय यात्रामा निस्कन सक्ने सम्भावना पनि हो। तर आज पनि बाटो काट्दा अथवा गाडी हाँक्दा विशेष सचेत रहनुपर्छ है। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा होस पुर्याउनुपर्छ है भन्ने खालको समय देखिएको छ। केही काम गरिदिन्छु भनेर व्यक्तिहरूले भर पार्छन्, आश्वासन पनि दिन्छन् तर झुक्क्याउँछन् धेरैले। त्यसैले आज यसबाट पनि सचेत रहनु होला। हो गर्नुहुन्छ भन्ने आफूले धेरै आशा नगर्ने, आफ्नो काममै आफू लागि पर्ने, यसो गरे तपाईँहरूलाई राम्रो हुनेछ। अध्ययन तथा अध्यापनका क्षेत्रमा पनि केही कमी कमजोरी देखिएको छ। आज त्यसै तपाईँहरू आत्तिन सक्नुहुन्छ, डराउन सक्नुहुन्छ र फेरि केही परीक्षा आदि बिग्रिन्छ कि यसमा पनि सचेत रहनु होला। आज कन्फिडेन्ट पावर बढाउनुपर्छ। ठुला अग्रज व्यक्तिहरूको आशीर्वाद लिए राम्रो होला। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ गुलाबी। शुभ दिशा उत्तर। सहयोगी राशि मकर। इष्ट देवता चण्डिका देवी। कार्य सिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सुख दुःखमा साथ दिने व्यक्तिहरू तपाईँहरूले भेट्न सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार र पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ भन्ने समय देखिएको छ। घरायसी मामिला र प्रेम सम्बन्धका दृष्टिले आजको दिन तपाईँहरूका लागि केही हदसम्म राम्रो मान्न सकिन्छ। आज मान प्रतिष्ठा केही बढ्न सक्ने सम्भावना पनि देखिएको छ। उन्नति प्रगतिका लागि आफूले केही दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। विशेष तपाईँहरूले आजको दिनमा हाके ताकेका कामहरू बनाउन सक्ने समय त हो। आज अभिभावक वर्गसँग अलिकति झुकेर आफूले व्यवहार गर्नुपर्ने समय देखिएको छ। विशिष्ट व्यक्तिहरूले सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ तर तपाईँहरूले आज उहाँहरूको सहयोगको कदर गर्नुपर्छ, आशीर्वाद लिनुपर्छ उहाँहरूको भन्ने समय देखिएको छ। आज आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको समय होइन तर खर्च चाहिँ कम्ती गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। आज पारिवारिक जीवनमा निराशता आउन सक्ने सम्भावना पनि केही हदसम्म देख्न चाहिँ देखिन्छ तर पूर्ण आत्तिनु पर्दैन। बिस्तार बिस्तार गरेर समय सुधार हुन्छ र अन्तिममा ठिक हुन्छ भन्ने समय देखिएको छ। त्यसैले अलिकति झड्याङ झुडुङ हड्याङ हुडुङ आफूले नगर्नुहोला, संयमी बन्नु राम्रो हुनेछ। आज तपाईँहरूले परिवारजनका भावनालाई बुझेर भावनालाई समेटेर अगाडि बढ्नु भए राम्रो हुनेछ। प्रेम जीवनलाई सन्तुलनमा राख्ने प्रयास गर्न सक्नुहुन्छ र यसो गरेको राम्रो पनि हुन्छ। आज मनोरञ्जन आदिका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ। आज खेलबाड गर्नेहरूसँग अलिकति जोगिएको राम्रो हुनेछ। कर्म क्षेत्रमा तपाईँहरूले अलि बढी ज्यादा रुचि राख्न सक्ने समय पनि देखिएको छ। आहार विहारमा विशेष ध्यान दिनु भए तपाईँहरूलाई राम्रो हुन्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू केही कमी कमजोरीहरू पनि बिस्तार बिस्तार गरेर हल हुन्छ भन्ने समय देखिएको छ। आज खास गरी तपाईँहरूले
परिवारजन आदिका आवश्यकता पूरा गर्नका लागि केही धन खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले केही नयाँ ज्ञान सिक्न सक्ने समय देखिएको छ। आज तपाईहरूले केही हदसम्म लाभ पनि लिन सक्नुहुन्छ। खास गरी तपाईहरूले प्रयत्न गरिरहनु पर्ने समय देखिएको छ। आज कृषक वर्ग आदिका लागि समय केही हदसम्म सकारात्मक देखिएको छ। तपाईहरूले अरूलाई छिटो विश्वास दिलाउन सक्नुहुनेछ। सुन्तले रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा आज तपाईहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि अथवा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही हदसम्म समय राम्रो हो। तर आज धेरै ठुल्ठुला रकम आदिको कारोबार गर्दै हुनुहुन्छ भने देब्रे हातबाट गर्ने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुनेछ। आज खास गरी तपाईहरू कर्मचारी वर्ग आदिले पनि केही हदसम्म लाभ लिन सक्ने समय देखिएको छ। राजनीतिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने समय पनि देखिएको छ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरू अलिकति केन्द्रित हुन सक्ने दिन पनि देखिएको हो। आफूसँग भएको ज्ञान र सिप तपाईहरूले देखाउन सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 70% रहनेछ। सेजिटेरियस, धनु राशि। धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पुराना लेनदेन र बाँकी बक्यौताका केही समस्याहरू थिए तपाईहरूमा भने यो समस्यालाई हल गर्न तपाईहरू निकै जागरुक पनि बन्नुहुनेछ र तपाईहरूको भित्रैदेखि मन पोल्न सक्छ। कसैबाट केही ल्याइएको थियो भने रुपैयाँ पैसा तिर्नका लागि आफू अलिकति उत्सुक बनिन्छ भन्ने खालको समय देखिएको छ। आज गरिब, दीन दुखी, असहाय आदिलाई सहयोग गर्न सक्ने समय पनि हो। उनीहरूको पीडामा आफ्नो मन पोल्छ भन्ने समय देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा केही चुनौती र आफूमा केही परीक्षणका रूपमा पनि तपाईहरूलाई देखा परिरहेको अवस्था हो। आज तपाईहरूबाट कोही व्यक्तिहरूले परीक्षा लिन सक्दछन् भन्ने समय पनि देखिएको छ। आज सामान्यतया झै झगडा र विवादमा फस्नु तपाईहरूका लागि राम्रो हुँदैन। छिटो अरूसँग विवाद पनि पर्न सक्छ, छिटो तपाईहरूको झै झगडा पर्न सक्छ। यसबाट आफू बाहिर निस्कने प्रयत्न गर्नुहोला। आज मुद्दा मामिला र दैनिक कामका चुनौतीहरूको सामना गर्दै आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज आफन्त र मित्रवर्ग आदिले तपाईहरूलाई साथ सहयोग गर्न सक्ने समय पनि देखिएको हो। बन्द व्यापार र साझेदारीबाट तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। साझेदारी पेसा व्यवसाय आदिमा अगाडि बढिरहँदा पूर्ण आत्तिनु भने हुँदैन। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गरेर कतै यात्रा पो गरिन्छ कि अथवा आफूले चाहिँ कोही व्यक्तिहरूसँग रमाइलो पो गरिन्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले दैनिक बन्द व्यापार उद्योग धन्दा आदिबाट केही फाइदा लिन सक्ने सम्भावना पनि देखिएको छ। हुन त आज तपाईहरूमा चिडचिडेपना बढ्न सक्छ, रिस रागमा वृद्धि हुन सक्छ। यसमा कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। आज वैदेशिक प्रयोजनका केही लामा अथवा छोटा दूरीका यात्राहरूको प्रयास पो हुन्छ कि भन्ने समय देखिएको छ। आज घरायसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्याको अन्त्य गर्नका लागि केही उपाय गर्न सक्नुहुन्छ र उपाय पनि सार्थक हुन सक्छ। जीवनसाथी र प्रेयसीसितको दूरीमा क्रमशः कमी आउन सक्छ। पहिले कोही व्यक्ति टाढिएका थिए भने उनीहरू आज नजिक आउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले आम्दानी बढाउन सक्ने समय पनि हो भने आज केही कामको चाप पनि तपाईहरूमा बढ्न सक्ने समय देखिएको छ। आज आफूले चाहिँ हलुका रातो रातो रङको प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। र आज खास गरी तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले लाभ लिन सक्ने समय देखिएको छ। आफूसँग भएको ज्ञानलाई तपाईहरूले विशेष प्रयोग गर्न सक्नुहुनेछ। आज अरूलाई तपाईहरूले अलिकति आफूतिर आकर्षित गर्न सक्ने समय पनि देखिएको छ। त्यसैले आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि शुभ समय मान्न सकिन्छ। कर्मचारी वर्ग आदिले घरिघरि अरू व्यक्तिहरूले आफूलाई फसाउन खोज्छन् कि तपाईहरूले त्यसमा चाहिँ विचार गर्नुहोला, त्यसो गरे राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्ट देवता रुद्र भगवान, कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। क्याप्रिकर्न, मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरुका लागि दिन सामान्य उत्साहपूर्ण त रहला, तर आज तपाईहरुले आफूमा भएको शक्तिको दुरुपयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज स्वास्थ्यमा विशेष तपाईहरुले होस पुर्याउनु पर्छ है भन्ने समय देखिएको हो। अब यसका लागि आफूले खानपानमा विशेष सचेत रहनुपर्छ भन्ने समय पनि देखिएको छ। आज सुखद समाचार भन्दा दुखद समाचारले आफू दुखी हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थानीय कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। साथमा चन्द्रमासँग राहु बसिरहेको अवस्था पनि हो। त्यसैले आज तपाईहरुले कुनै न कुनै ठाउँमा बोलेर काम बनाउन सक्ने समय पनि हो हुनलाई फेरि, तर आज आफूले अलिकति कम्ती बोल्नुपर्छ, धैर्यवान बन्नुपर्छ अनि मात्र तपाईहरुको ठिक ठाउँमा बोली बिग्छ भन्ने समय हो। आजको चिन्तन र उपायले सामान्य काम गर्न सक्ने समय पनि हो हुनलाई, तर आज सन्तति आदिको समस्याबाट आफूले अलि बढी ज्यादा चिन्ता लिनुपर्छ कि उनीहरूको सफलताका लागि आफूमा चिन्ता बढ्छ कि भन्ने समय पनि देखिएको छ। आज सहयोगीहरूले सामान्य साथ र सहयोग तपाईहरुलाई दिन्छन्, सहयोग पनि गर्छन्, उनीहरूको सहयोगले केही काम पनि बन्ला, तर पूर्ण चित्त बुझ्न भने गाह्रो पर्न सक्छ। आज विगतमा गरेको परिश्रमको प्रतिफल सामान्य राम्रै होला, तर बिल्कुल आज नयाँ काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुँदैन। रोकिएका काम सामान्य बन्न सक्ने समय त हो, तर आज तपाईहरुले आलचक्रै ज्यादा गर्न सक्ने समय पनि उत्तिकै देखिएको छ। आज विशेष तपाईहरुले कुनै पनि सभा समारोह पार्टी आदिमा भाग लिने मौका प्राप्त गर्न सक्ने समय त हो। अब आफ्नो स्थान अनुसार आफ्नो ठाउँ अनुसार पनि यो फल मिल्छ। जस्तै तपाईहरु प्रभाव क्षेत्रमा हुनुहुन्छ भने पनि साथीभाइ आदिसँग केही रमाइलो गर्न सक्ने सम्भावना त रहन्छ, तर तपाईहरुले कुनै पनि पार्टी भोज भतेर आदिमै संलग्न हुन चाहिँ अलि गाह्रो छ। आज तपाईहरु स्वदेशमै हुनुहुन्छ भने मात्र यो फल तपाईहरुलाई मिल्न सक्छ भन्ने हो यसको मतलब। आज तपाईहरुले चाहिँ अलिकति ज्यादा प्रशंसकहरूबाट नै जोगिनुपर्छ। तपाईहरुलाई प्रशंसा गरेर उचाल्न सक्छन् र अन्तिममा उनीहरूले पछार्न सक्छन्, यसमा विचार पुर्याउनु होला। प्रेम र प्रणय सम्बन्धतर्फ आकर्षण तपाईहरुको बढ्न सक्ने सम्भावना देखिएको छ। प्रतियोगिता र प्रतिस्पर्धामा तपाईहरुले अलि बढी ज्यादा होमिन सक्नुहुन्छ कि भन्ने समय हो। ज्यादा मेहनत ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय देखिएको छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको हो। आज बोलीकै भरमा तपाईहरुको काम बन्न सक्ने सम्भावना त सामान्य रूपमा चाहिँ देखिएकै छ। आजको दिनमा तपाईहरुले अलिकति छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफ्नो दिमाग ख्याउनु पर्ने समय देखिएको छ। आज निकै तपाईहरुका चाहिँ गल्ती कमी कमजोरीहरू सुधार गर्नुपर्छ भन्ने समय देखिएको हो। आज खेलकुद क्षेत्र तपाईहरुका लागि सामान्य मात्र देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज हतारमा निर्णय लिने काम तपाईहरुका लागि पटक्कै पनि राम्रो हुँदैन। आज सोच विचारका साथमा आफूले कुनै पनि काम गर्नुपर्छ। अझ तपाईहरुले कुनै पनि योजना बनाउनुहुन्छ, कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने गोप्य हिसाबले अगाडि बढेको राम्रो हुनेछ। आज साथ दिन्छु भन्ने व्यक्तिहरूले नै साथ छोड्न सक्छन्। आज आफूलाई सहयोग गरिरहेका व्यक्तिहरूमा नै अहम भाव उत्पन्न हुन सक्छ। तपाईहरुले जति अरूलाई सहयोग गरे पनि अरूले नदेख्न सक्छन्। त्यसैले आज आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ भन्ने समय देखिएको छ। आज दिनको सुरुवातमा मनमा डर र निराशाको अनुभूति पनि हुन सक्ने सम्भावना देखिएको हो। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था छ। चतुर्थ स्थानीय कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। अब विशेषतः अन्य ग्रहको प्रभाव खासै नकारात्मक त होइन, त्यसैले दैनिक उद्योग धन्दा आदिबाट सामान्य लाभ पनि लिन सक्नुहोला। यदि तपाईहरुले चाहिँ पहिलेदेखि नै पुराना काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने हो फेरि यसको यो सकारात्मक फल चाहिँ आज तपाईहरुले चाहिँ
कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशु चौपाय दोपाय आदिका क्षेत्रमा हुनुहुन्छ भने आज पनि यो क्षेत्र तपाईँहरूका लागि नकारात्मक चाहिँ होइन, तर एकहोरो र जिद्दीपना त्यागेको मात्र तपाईँहरूलाई राम्रो हुनेछ। आज छर छिमेकमा भएका असमझदारी आदिको सुलह हुन सक्ने सम्भावना देखिएको छ। धार्मिक र सामाजिक क्षेत्रमा तपाईँहरूले अलि बढी ज्यादा ध्यान केन्द्रित गर्नुपर्ने समय देखिएको हो। मित्रवर्ग आदिको साथ र सहयोग सामान्य प्राप्त होला, तर भित्री सन्तुष्टि मिल्दैन कि भन्ने समय पनि देखिएको छ। आज घर परिवारका सदस्यहरूसँग आनन्दको वातावरण बिताउने सोच त तपाईँहरूलाई आउला, अलिकति सकारात्मक सोच आउला, तर आज आनन्द लिउँ भन्दै बेलुकाको समयमा दुखी हुनुपर्ने अवस्था पो आउँछ कि, यसमा पनि सचेत रहनुपर्छ। यो विशेष आफ्नो व्यवहारका कारणले पनि हुन्छ र आज तपाईँहरूले चाहिँ अरूको काममा खट्नुपर्ने अवस्थाले पनि हुन सक्छ। आज स्वास्थ्यमा विशेष तपाईँहरूले होस पुर्याउनु पर्ने समय देखिएको छ। शरीर तपाईँहरूको सामान्य कमजोर रहन्छ कि भन्ने समय पनि देखिएको छ। आज चिताएको समयमा नै काम बन्न अलिकति गाह्रो छ, त्यसैले तपाईँहरूले जुन ठाउँमा मेहनत गर्दै हुनुहुन्छ त्यसलाई निरन्तरता दिनुभयो, बिचमा काम छोड्नु भएन भने तपाईँहरूलाई अन्तिममा चाहिँ राम्रो हुन्छ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा देखिएको रमाइलोपनमा केही कमी आउन सक्ने सम्भावना देखिएको छ। आज मान्यजन अभिभावक वर्ग आदिबाट आशीर्वाद तपाईँहरूले जरुर लिनुहोला, यसो गरे तपाईँहरूलाई केही हदसम्म राम्रो होला। ध्वाँसे अथवा निलो रङको प्रयोग आजको दिनमा गर्नै पर्छ भन्ने खालको समय हो, यसो गरे अशुभतामा कमी आउँछ। छात्र छात्र विद्यार्थी वर्ग आदिमा पनि कन्फिडेन्ट पावर बढ्न सक्छ, यसो गरे नत्र तपाईँहरूमा पनि डर त्रास र भयले डेरा जमाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा घर गृहस्थमा गृहिणी वर्ग आदिले व्यस्त रहनुपर्छ कि भन्ने समय हो। खेलकुद क्षेत्र सामान्य मात्र हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे अथवा निलो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भद्रकाली देवी, कार्य सिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ। पाइसेस मीन राशि। मीन राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूले आफूले चाहिँ उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूलाई केही राम्रो हुन सक्छ। आम्दानीमा वृद्धि हुन्छ भन्ने हो, तर कोही व्यक्तिसँग विवाद पनि पर्छ है भन्ने समय पनि देखिएको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा नै रहन्छ, त्यसैले आज पनि तपाईँहरूमा आँट हिम्मत साहस केही हदसम्म बढ्छ भन्ने खालको समय देखिएकै छ। आज समाजमा तपाईँहरू सम्मानित हुन सक्ने सम्भावना पनि हो। सामाजिक कामधन्दा आदिमा अग्रसर भइराख्नु भएको छ भने खासै खराब समय होइन। आज चर्चित व्यक्तिहरूको साथ तपाईँहरूलाई मिल्न सक्छ, केही सहयोग तपाईँहरूले एक अर्का बीचमा सहयोग गरागर गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। परोपकारी काममा तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ। समाज सेवा गर्दा तपाईँहरूलाई राम्रै हुन्छ, भोलिका दिनमा पनि अरूको साथ पाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज सांस्कृतिक क्रियाकलाप आदिमा तपाईँहरूले संलग्न हुन सक्नुहुन्छ अथवा त्यस्तो क्षेत्रमा मन लाग्न सक्छ भन्ने समय देखिएको हो। लामो दूरीको यात्राको सम्भावना पनि देखिएको छ। आज अरूको भलाइका लागि आफूले केही दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज आम्दानीमा कमी आउने समय होइन, भएको आम्दानीलाई सही सदुपयोग गर्ने समय पनि तपाईँहरूका लागि हो हुन चाहिँ। आज अलिक खर्च बर्च आदिमा कन्ट्रोल गरेको राम्रो होला। वैदेशिक बन्द व्यापार आदिबाट सामान्य लाभ हुन सक्ने सम्भावना देखिएको छ। आज स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै बसेर केही बन्द व्यापार गर्दै हुनुहुन्छ भने खासै आत्तिने समय होइन। नोकरी गर्ने व्यक्तिहरूका लागि आजको समय सन्तोषजनक नै मान्न सकिन्छ। तपाईँहरूले दैनिक आफूले खट्दै गरेको काममा बेलैमा खट्ने प्रयत्न गर्दा राम्रो हुनेछ। आज तपाईँहरूले व्यापारिक काममा जस्तै अघि भने जस्तै तपाईँहरूले चाहिँ बन्द व्यापार आदिको क्षेत्रमा अगाडि बढ्दै गर्दा अझ कृषि क्षेत्र तपाईँहरूको हो भने राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज बन्धु बान्धव र दाजुभाइ आदिबाट आफूले विशेष लाभ लिन सक्ने समय पनि देखिएको छ। आज समय केही सुधार भएको छ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम गर्न सक्ने समय पनि देखिएको छ। तपाईँहरू राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि खासै डराउनु पर्ने आत्तिनु पर्ने समय त होइन, तर नियम र अनुशासनको पालना भने सबैले गर्नुपर्छ। आज केही चुनौतीको निवारण पनि हुन्छ, केही चुनौतीहरू पनि आउन सक्छ काम गर्दै जाँदा, तर आफूले आत्तिनु हुँदैन। आज तपाईँहरूले नेतृत्व सम्हाल्न सक्नुहुनेछ। आफूले चाहिँ
पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले विशेष लाभ लिन सक्ने समय हो। आफूले चाहिँ कोही व्यक्तिहरूसँग अलिकति ज्यादा तर्क पर्छ कि यसमा चाहिँ तपाईँहरूले सचेत रहनुपर्छ। तर कोही व्यक्तिहरूले आफै न्यु खोज्दै आउँछन् भने आफै हार खाएर जान्छन्, शत्रुहरू कमजोर हुन्छन् भन्ने समय हो। हरेक प्रतिस्पर्धा र खेलकुद क्षेत्रमा तपाईँहरूका लागि आजको दिन सकारात्मक देखिएको छ। अब यो तपाईँहरूको मेहनतले पनि केही हदसम्म लाभ दिने हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरु समक्षमा आजको राशिफल लिएर आए। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। जय श्री राधे।